शायद राधे स्पार लाए जो सबै जनाले एकदम आग्रह गर्नु भएको छ कि गीत पनि गाउनु पर्छ भनेर उहाँले गाउनु हुनेछ। अर्को कुरा पनि जोड्न चाहे, गायनमा मात्र होइन एकदम ह्यान्डसम भएर सधैँ चर्चामा हुनुहुन्छ, युट्युबभरि उहाँकै इन्टरभ्यू आएको आए गर्छ, हरेक वर्ष विवाह किन भएन भन्ने अर्को पनि प्रसङ्ग आएको आए गर्छ। हामी आज खुलस्त पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ। Thank you. Good show you. This is the picture. Patrakar mitra kalas mein mai aaya hu kalas mein. Je kutra garnu bhayo malai har ek cheez paeko chu jasto lagcha maile. Chahe tyo thermos chahe tyo namos चाहे त्यो माया र आशीर्वाद पनि हो, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि लाग्छ। त्यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ। तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरू मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले उनीहरूसँग श्रीमती छ भन्न सकेँ। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसकेको सम्मानहरू खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ त्यसको लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो खुसी छाप्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ त्यो मेरो अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण थियो, दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने र कहीँ न कहीँ व्यक्तिगत आमदानी पनि हुन्छ संस्था गरेको थाहा नै छ। त्यसको लागि मात्र गएको थिएँ म, र विभिन्न कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पऱ्यो किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्रमा देख्ने गर्छु, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर यो अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो उहाँ लाग्यो। म नि हामसार रातिको सटरडे, किनभने अमेरिकामा तिन सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार लेखा सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्न। त्यो कारणले म त्यो तिन चाहिँ एकदमै सुधारबुज हुन्छु। अनि सटरडेको नि हामसारको कार्यक्रम सकेर बिहानको 5 बजी फ्लाइटमा जब रोचेस्टर आरओसी एयरपोर्ट पुगेँ अनि दुईजना पुलिसहरू थिए, अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्याए जस्तो लाग्यो, अरे पर्फेक्ट त्यही भयो कि अनिकोमा अनुहार पनि थियो, त अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने त्यो ध्यानमा पनि थियो, पुलिसले आलु लगायो चलायो भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ। र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब पहिले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउनु थालेको लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभ यु वरेन, डक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले त्यहाँको यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको थियो, सायद युथमा होला त्यो लाइफ पनि गएको थियो। जब त्यो सम्मान भनिँदै आइयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्छ त्यो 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 सम्मान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै भने म एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूलाई त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ। मनमा नै निशब्द भने म देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ, यो कारक चाहिँ सङ्गीत नै हो। देशमा त म जन्मेँ, त्यसपछि जुन एचिभमेन्ट पाउँदैछु यो सङ्गीतको कारणले हो भनेर मैले सङ्गीतलाई एकपल्ट प्रार्थना गरेँ, अनि त्यसपछि मात्रै श्रोताहरू सम्झेँ अनि परिवार सम्झे। खुसी लाग्छ विदेशी भूमिमा विदेशी गीतहरू गाएको छु मैले, म मात्रै यसरी पनि आर्टिस्ट हो कि 9 महिना चलचित्रको लागि कुरिन्छ, हजुर सरजीले भन्नु उहाँको चलचित्रमा मैले गीत गाएको छु,
प्यारो गीत मैले अहिले आएर तपाईँको बङ्गाली भाषाका चलचित्रहरूको मलाई अनुबन्ध भइरहेको छ, हिन्दी चलचित्रहरूको अनुबन्ध भइरहेको छ, अहिले आसामिस भाषाको गीतहरूको अनुबन्ध भइरहेको छ। मलाई खुसी लाग्छ, एउटा म चाहिँ गाउँमा हुर्केको किराँती थियो, त्यति भाषाको पनि उत्कृष्ट ज्ञान छ। पहाडमा जन्मेको हुनाले त्यो बङ्गाली भाषा त धेरै टाढाको विषय भयो, हिन्दी भाषा धेरै टाढाको, किनभने यातायात नै थिएन। एउटा रेडियो मेरो र बुवाको मुसाफर अत्यन्तै पर्थ्यो। म गीत सङ्गीत सुन्नुको लागि रेडियो बस्नु पर्ने, पापालाई समाचार, पापा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, पहिलेको पूर्व जिल्ला सभापति हो, उहाँको नाम रत्नराय। अनि त्यो एउटा मात्र रेडियो एकदमै पोसाकस पर्थ्यो, तर त्यो पोसाकसले आज म राजपाल राय बनेको हो कि जस्तो लाग्छ। यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजपाल हुन्थ्यो। तर यो एवार्डमा चाहिँ चाहन चाहन्छु, फेरि यो एवार्ड मेरो मात्र होइन र सम्पूर्ण नेपाली नेपाली भाषीको हो यो सम्मान हो, र यो सम्मान तपाईँहरू समक्ष नै म समर्पण गर्न चाहन्छु। यस्ता एकदमहरू पाउँदैछौँ, म आशा गर्दिनँ, म कहिले पनि सपना पनि बुन्दिनँ, म सपना टुट्न पनि सक्छ, म घरिघरि चाहिँ योजनाहरू कहीँ न कहीँ बनाउँछु। अबको योजनाहरू नेपाली लाई अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिक उत्पादन गर्न सक्ने, जब त्यस्तो मानित भइरहँदा मलाई गर्वले छाती फुलिरहेको थियो, तर एक किसिमको जिम्मेवारी बोध डर पनि लागिरहेको थियो। यो सम्मानलाई मैले जहाँसम्म अगाडि बढाउन सक्ने पाइला त आफै नै चाहन्छु, तपाईँहरूले त शुभेच्छा दिन्छ, पाइला त मैले नै चाहनुपर्छ भनेपछि अब भाषा पनि गर्छु तपाईँहरूमा, अझ राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँहरूको मन मस्तिष्कसम्म पस्न खालको म्युजिकहरू प्रति प्रस्तुत गर्नेछु, बाधा गर्छु। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अङ्गालोभरिको माया यो सम्मान दिनुभएको तपाईँहरू पत्रकार मित्र सबैलाई धन्यवाद, मिलाप परिवारलाई धन्यवाद, र मेरो लागि जसले खर्च गरिदिनुभयो उहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जय गीत, जय सङ्गीत। मलाई यो एउटा अप्ठ्यारो पर्नेमध्ये एउटा यो पनि तपाईँको एउटा गीत भने चाहिँ गाह्रो हुन्छ मलाई, पाँचवटा तपाईँ नपर्ने होला काटेर दिएँ भने जस्तो लाग्छ मलाई, त्यो सबैको आपसमा डिस्कस गीतहरू। नागोपाल दाईले भन्नुहुन्थ्यो अरे गीत सबै राम्रा हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ? अर्थात् म बर्माडेलाई सम्झाउँछु कि सङ्गीतले यसरी झ्याम झ्याम्ती पिर्छ अरे, तर त्यसको दुखाइ गर्छ त्यही भएर त्यसको चोरको काम देखेको कारणले एउटा भन्नुभयो, किन यति धेरै माया सोटी माया पनि बढ्छ आस्तै आस्तै, जीवन पनि चल्छ आस्तै, माया पनि बढ्छ आस्तै आस्तै, जीवन पनि चल्छ आस्तै, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हार्दिक हार्दिक धन्यवाद राजेशपाल रायज्यू। हामी कार्यक्रमको अन्त्यतिर छौँ, हाम्रो यस कार्यक्रममा यो खुसीको मौकामा सामेल भएर हामीलाई आज हौसला प्रदान गर्नुभएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। समाचार प्रकाशन प्रसारण गरेर सधैँ सहयोग पुर्याउँदै आइरहनु भएको सञ्चारकर्मीज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि मिलाप म्यागजिनको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीले यो कार्यक्रम गऱ्यौँ, यो छोटो समयमा आयोजना गरेको कार्यक्रम हो, सबैलाई समेट्न सकियो सकेनौँ माफ गरिदिनु होला। कार्यक्रम चलाउँदाको बखत केही गल्ती भए पनि म कार्यक्रम सञ्चालिकाको तर्फबाट हार्दिक माफी चाहन्छु। आजको कार्यक्रमको अन्त्य गरिदिनु हुनको लागि, यो सभा विसर्जन गरिदिनु हुनको लागि मैले हामी निम्ताउन चाहेँ मिलाप म्यागजिनका प्रकाशक सम्पादक कृष्ण भूषालज्यूलाई, र यति भन्दै म दिज्योति पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते। समय कार्यक्रम किन सुरु गर्नु भनेर भन्नुभयो,
हो नि त कतै खोजाउने गरौँ भनेर हामीले गऱ्यौँ। विगत 8 वर्षदेखि मिलाप मासिक पत्रिका हामीले निकाल्दै आएका छौँ, त्यसको मिलाप इन्टर कम्पनी 1 वर्षदेखि हामीले नेपाल राखेका नेपालीलाई लक्षित गरेर खास गरी यसको यो प्रकाशन गरेको हामीले भारतको सिक्किम दार्जिलिङ आसाम यसरी राजनीति भाषा साहित्य कला संस्कृति चलचित्र सबै क्षेत्रमा समेट्ने कोसिस पनि छ। सबै समेट्दा कता न कता यसको पनि तपाईँको हुन्छ, त्यसलाई बाहिर पुर्याउनको लागि हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मान लेखाले धेरै सहयोग गर्नुभएको छ। यहाँ म स्मरण गर्न चाहे उहाँलाई छोटो समयमा सबैलाई धेरै धेरै धन्यवाद। राजेशजीलाई फेरि पनि हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै फेरि सम्मान।